Hello, welcome to our channel. I'm Praveen. Let's start the video. आज चाहिँ मैले इन्टरसेक्सन अफ सोलिड इन्जिनियरिङ ड्रइङ फर्स्टमा रहेको छ हैन। यो चाहिँ 6 मार्क्समा सोध्ने गरिन्छ। यसको बारेमा एउटा क्वेशन चाहिँ डिस्कस गर्नेछु र फर्स्ट सेममा अरु यहाँ ट्युटोरियल सोलुसनहरु पनि छ। यो म पछि डिस्कस गर्छु हैन। पहिला हामी यो क्वेशनतिर जाउँ। अब यसमा के छ भन्दाखेरि हामीलाई एउटा हेक्सागोनल बेस प्रिजम दिएको छ र एउटा सिलिन्डर दिएको छ है त। यहाँ देख्न सक्नुहुन्छ टप भ्यू अफ सिलिन्डर दिएको छ र हेक्सागोनल बेस प्रिजम दिएको छ र यसको इन्टरसेक्ट गर्दाखेरि हेक्सागोनल बेस प्रिजममा सिलिन्डर इन्टरसेक्ट गर्दाखेरि यसको फ्रन्ट भ्यू र टप भ्यू कस्तो देखिन्छ त्यो हामीलाई बनाउनु पर्छ है त। यसको लागि पहिला चाहिँ हामीले एक्सिस लाइनहरु ड्रा गर्ने। एक्सिस लाइनहरु परपेन्डिकुलर ड्रा गर्ने। यो ड्रा गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो तल माथि 10 mm छोड्दा राम्रो हुन्छ है त। 10 mm जति cm जति यो छोड्दिने तलमाथि र छोडिसकेपछि सुरुमा हामीले टप भ्यू ड्रा गर्ने। टप भ्यू गिवन फिगरको टप भ्यू यहाँ तल दिएको छ हैन। यसको टप भ्यू ड्रा गर्दाखेरि हामीलाई के दिएको छ हेक्सागन दिएको छ अनि यो सिलिन्डर चाहिँ इन्टरसेक्ट भएको देखाउँछ। यो सिलिन्डर इन्टरसेक्ट भएको देखाउनको लागि हामीले यहाँ पछि चाहिँ ड्रा गरेर यसको प्रोजेक्सन यहाँ ल्याएर इन्टरसेक्ट गराउँछौं। पहिला हामीले हेक्सागन ड्रा गर्छौं है त। यहाँ अलिकति यता आएर यहाँ चाहिँ एउटा सेन्टर लाइन ड्रा गर्ने। यो सेन्टर लाइन लिइसकेपछि है त। यो सेन्टर लाइन लिइसकेपछि यहाँनिर हामीलाई कतिको चाहिएको छ हेक्सागन। हेक्सागन ड्रा गर्नको लागि 35 mm साइड भएको हेक्सागन चाहिएको छ। यसको लागि 35 रेडियस लिएर यसरी एउटा सर्कल बनाउने र कम्पासले यहाँनिर यो चुचुरो यहाँनिर छ नि त्यही भएर यहाँनिर कम्पासको चुचुरो राखेर हामी 35 यता काट्छौं 35 यता काट्छौं। त्यस्तै यतापट्टिको परपेन्डिकुलर साइडमा गएर यहाँनिर कम्पास राखेर यहाँ 35 काट्छौं। यसरी भयो भने हाम्रो एउटा हेक्सागन तयार हुन्छ है त। अब यो हेक्सागन बनिसकेपछि यसको सेन्टर लाइन होरिजन्टली प्रोजेक्ट गरेर एक्सिस लाइनमा लिने। यहाँनिर लिने। यहाँ लिइसकेपछि यहाँबाट 45 डिग्री एंगल बनाएर अथवा सेट स्क्वायर राखेर हामीले यहाँ लिन सक्छौं। यहाँ एक्सिस लाइन टच गर्ने फेरि माथि प्रोजेक्ट गर्ने परपेन्डिकुलरली है त। अब यसमा के छ भन्दाखेरि नजुकिने कुरा एउटा यहाँ चाहिँ हामीले यो सर्फेस चाहिँ 10 cm माथिबाट स्टार्ट भएको छ है त। 10 cm माथिबाट स्टार्ट भएको कारणले गर्दाखेरि हामीले पनि यो सेन्टर लाइन कहाँ छ त सिलिन्डरको यो प्रिजमको सेन्टर लाइनसँग मिट हुनुपर्छ के माथि। त्यही भएर 10 cm यहाँ छोडेर यहाँ माथिबाट मेजर गर्ने यो हाइट सेन्टर लाइन अफ सिलिन्डर र यो सिलिन्डरको सेन्टर लाइन मेजर गरिसकेपछि हामीले त्यो यो तलबाट लिएको परपेन्डिकुलर लाइनमा जहाँनिर इन्टरसेक्ट हुन्छ त्यहाँनिर चाहिँ कम्पास राखेर एउटा सर्कल बनाउने। 42.5 भनेको 42 डायामिटरको सर्कल बनाउनु पर्यो। सर्कल भनेको के हो त भन्दाखेरि यो सिलिन्डरको टप भ्यू हो है त। टप भ्यू हामीले यहाँ कसरी यतापट्टि साइड भ्यूमा आउँछ है त। अब यसलाई चाहिँ हामीले यसको 12 पार्टमा डिभिजन गर्ने। त्यसपछि यो 12 पार्टमा डिभिजन गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यसको परपेन्डिकुलर लाइनहरु तान्नी एक्सिस लाइनहरु यो तानिसकेपछि यहाँनिर कम्पास राखेर त्यही रेडियस हामीले 42 डायामिटरको रेडियस 21 हुन्छ। 21 यतातिर 21 यतातिर काट्दिने। फेरि माथि परपेन्डिकुलरको टप पोइन्टमा जानी 35 21 यता काट्ने 21 यता काट्दिने। फेरि यो टप पोइन्टमा जानी यो टप पोइन्टमा गएपछि 21 यता काट्ने 21 यतातिर काट्दिने। फेरि यसमा काटेर 12 वटा हामीले पोइन्ट ल्याउने है त। यसरी ल्याइसकेपछि अब यो 12 वटा पोइन्ट हुन्छ नि यसलाई चाहिँ हामीले यहाँ प्रोजेक्ट गर्ने तल परपेन्डिकुलर प्रोजेक्ट गर्ने र यो 12 वटा पोइन्टलाई होरिजन्टली पनि प्रोजेक्ट गर्ने यसरी है त। अब यो 1 पोइन्ट 2 पोइन्ट 3 पोइन्ट 4 पोइन्ट नझुकिनको लागि यसरी नाम पनि तपाईहरुले दिन सक्नुहुन्छ है त। जस्तो 1 पोइन्टबाट मैले होरिजन्टली यतातिर लिए। त्यसपछि यो 2 र यो 12 पोइन्टबाट यहाँ हेर्न सक्नुहुन्छ मधुरो छ अलिकति। यो 2 र 12 पोइन्टबाट चाहिँ हामीले यसरी होरिजन्टली फेरि यतातिर ल्यायौं है त। यो यतातिर ल्याइसकेपछि त्यस्तै अरु लाइनहरु पनि यसरी लिँदै जाने। यतातिर पनि लिँदै जाने र तलतिर यो छेउको पोइन्ट एउटा यहाँ आउँछ। त्यसपछि दुईटा पोइन्टलाई मिट हुने गरी एउटा लाइन यहाँ आउँछ। 3 वटा लाइन एउटा सेन्टर लाइन 4 वटा 5 6 वटा हुने भयो हैन। 7 वटा हुने भयो। अब यो 7 वटा पोइन्टहरुलाई हामीले फेरि तल ल्याइसकेपछि अब यसलाई पनि 45 डिग्री एंगल यो अघिलेको सेन्टरसँग प्यारलल हुने गरी यसरी यहाँ ल्याइदिने। यो एक्सिस लाइनमा टच गर्ने इन्क्लाइनमा हैन। यहाँ ल्याइसकेपछि हामीले अब यो अगाडि ड्रा गरेको प्रिजममा
भर्टिकल प्रिजममा है त। यसरी होरिजेन्टल्ली लिने सबै लाइनलाई लिइसके पछाडि अब यहाँ नाम दिइसकेका हुन्छ छेउको पोइन्टलाई चाहिँ हामीले यसरी पर्पेन्डिकुलर तल ल्यायौँ, ल्याइसके पछाडि यसरी इन्क्लाइन लाग्यौँ र यसरी होरिजेन्टल्ली लगिदिउँ। अब यो पोइन्ट यो सिलिन्डरको यो पोइन्ट चाहिँ कहाँनिर इन्टरसेक्ट हुन्छ त हुन्छ, यहाँनिर इन्टरसेक्ट भयो एउटा, एउटा यहाँनिर इन्टरसेक्ट भयो होइन, दुईवटा पोइन्टमा इन्टरसेक्ट भयो र यही पोइन्टलाई होरिजेन्टल्ली लिँदाखेरि यसरी होरिजेन्टल्ली लिँदाखेरि एउटा होरिजेन्टल लाइन पनि हुन्छ र यहाँ तल इन्टरसेक्ट भएको पोइन्टलाई फेरि माथि लिने यसरी पर्पेन्डिकुलरली है त। माथि लिइसके पछाडि यो जुन इन्टरसेक्ट पोइन्ट आउँछ नि हो यो सिलिन्डर र यो प्रिजमको इन्टरसेक्ट पोइन्ट हो यहाँनिर। अब यसमा चिन्ह लाउने हामीले र दुईटैपट्टि यस्तै हुन्छ, यतापट्टिको साइडमा पनि हुन्छ, यहाँ दुईवटा पोइन्ट आउँछ यसरी लग्यौँ भने त्यही लाइनबाट। र त्यस्तै गरी अर्को लाइन लिने, यो दुईवटा पोइन्टलाई मिट हुने लाइन गरी यसरी तल ल्यायौँ, फेरि यसरी लग्यौँ, यहाँ पनि दुईवटा पोइन्ट आउँछ, यहाँबाट माथि लिने, यहाँबाट पनि माथि लिने। अब तिनी दुईवटा पोइन्टबाट होरिजेन्टल्ली लगेको लाइनमा अर्को पोइन्ट आउँछ, एउटा यहाँ आयो, एउटा माथि पनि आयो। यो माथिको पनि पोइन्ट छ नि त यो लाइनमा त होइन, यसरी लगेको लाइनमा। अब यो पोइन्ट लाइनलाई लग्दाखेरि यहाँ पनि पोइन्ट आयो। सिमिलरली यतापट्टि पनि इन्टरसेक्ट हुन्छ, त्यस्तै गरी यहाँ दुईवटा पोइन्ट आउने भए अरू लाइन पनि त्यसै गरी लिने, यसरी तल ल्याउने, फेरि यहाँ इन्टरसेक्ट हुन्छ, यसलाई माथि प्रोजेक्ट गर्ने है त। माथि प्रोजेक्ट गर्दाखेरि हाम्रो सिलिन्डर चाहिँ यो हेक्जागोनल बेस प्रिजममा यसरी इन्टरसेक्ट हुँदाखेरि के हुन्छ त यसरी कबमा इन्टरसेक्ट हुने भयो यसरी। अब यसलाई कबलाई यसरी एउटा कब बनाइदिने है त। अब हामीलाई यहाँ डाइमेन्सन कति दिएको छ भन्दाखेरि यहाँ अलिकति क्वेसनले स्क्यान गर्दाखेरि अलिकति बुझिएको छैन होइन, तपाईँहरूले ट्युटोरियलमा हेर्न सक्नुहुन्छ। यो डाइमेन्सन चाहिँ यहाँ दिएको हुन्छ, यो क्वेसनले दिएको डाइमेन्सन अनुसार अब हामीले यो यहाँबाट सेन्टर लाइनबाट मेजर गर्ने, ओ र पर यतातिर मेजर गर्ने सेन्टर लाइनमा राखेर र यहाँनिर यसरी भर्टिकल लाइनहरू तानिदिने सट्ट। यो टप भ्यूको लाइन र यो लाइन बराबर नै हुनुपर्छ, यसरी तल तानिदिने। तानिसके पछाडि अब यो सिलिन्डर र यसरी आएको हुन्छ, यो सिलिन्डरको भयो नि त यो टप भ्यू त होइन, यो बेस पिरामिड भयो प्रिजमको भयो। अब यसरी यहाँबाट सिलिन्डरको आएको छ, यसरी ल्याए यतातिर तानिदिने। र हामीले टप भ्यू बनाउँदा के गर्नुपर्छ भन्दाखेरि अब यसलाई चाहिँ एउटा प्रिजम भयो र अर्को सिलिन्डर हुन्छ, यसलाई चाहिँ डार्क गरिदिने, यसरी डार्क गरिदिने, चाहिने चिज मात्रै डार्क गर्ने, अरू यो लाइनहरू डार्क गर्नु पर्दैन। यसमा यो एक्सिस लाइन पनि डार्क गर्नुपर्छ है त, एक्सिस लाइनहरू डार्क गरिदिने। र यो सिलिन्डर चाहिँ यो प्रिजममा के हुन्छ इन्टरसेक्ट हुँदाखेरि यो भित्रको पार्ट देखिन्छ, देखिँदैन टपबाट हेर्दाखेरि यसरी। जस्तो यसमा यो छ, जस्तो यसरी यसमा हेर्दाखेरि यहाँ देखिएको छ त यो सिलिन्डर देखिएको छ यो पार्टमा छैन, त्यो कारणले गर्दाखेरि यसमा चाहिँ हामीले हिडन लाइनहरू गराउनु पर्ने हुन्छ है त। र यसमा हिडन लाइन गराइसके पछाडि अब यसको चाहिँ डाइमेन्सन दिइदिने। र एउटा कुरा के त हामीले यो सबै कम्प्लिट गरिसके पछाडि डाइमेन्सन एउटा पनि दिएको छैन भने तपाईँको 0 मार्क्स आउँछ है त। र अब यो गराइसके पछाडि अब सबै पोइन्टलाई चाहिँ सबै लाइनहरू माथि लगिसकेका हुन्छौँ पहिले होइन। अब हामीले माथि फ्रन्ट भ्यू बनाउने, हाम्रो यो फ्रन्ट भ्यू दिएको छ क्वेसनमा, अनि यो टप भ्यू दिएको छ होइन। अब यो फ्रन्ट भ्यू बनाउनको लागि यही पोइन्टहरूलाई माथि प्रोजेक्ट गर्ने, सर यसरी प्रोजेक्ट गर्ने। यहाँ हाइट पनि दिएको छ र तल बेसबाट हाइट नापेर माथिबाट होरिजेन्टल लाइन तानिदिने र यो दिएको डाइमेन्सन अनुसार हामीले यसरी बनाइदिने। अब यो यस्तो किन लाइन आयो भन्दाखेरि जस्तो यो प्लेन इन्क्लाइन प्लेन छ होइन प्रिजमको, र सिलिन्डर त्यसमा इन्टरसेक्ट हुँदाखेरि कस्तो यस्तो कप टाइप इमेजिन गर्नुहोस् त, यो कप टाइपमा आउँछ कि यसरी इन्टरसेक्ट भएको आउँछ होइन। अब यसरी इन्टरसेक्ट हुँदाखेरि यो पछाडिको यो चुचुरो छ नि, यो चुच्चो त यहाँबाट यसरी जान्छ नि यहाँभित्र, यहाँनिर यो देखिँदैन, यसरी देखिँदैन भनेपछि हामीले यसरी हिडन लाइनहरू तलतिर तान्नु पऱ्यो है त। यता पनि त्यस्तै हुन्छ, हिडन लाइन तान्नु पऱ्यो। अब यो भित्र यहाँबाट इन्टरसेक्ट हुँदाखेरि यो भित्रको लाइन पनि यो सिलिन्डरको भित्र देखिन्छ देखिँदैन भनेपछि यसलाई पनि हिडन गर्नु पऱ्यो, तल माथि हिडन गरिदिनु पऱ्यो। अब चाहिने पार्ट यो फ्रन्ट भ्यू कस्तो छ त हेर्ने र यसलाई चाहिँ डार्क गरिदिने, कालो डार्क गरिदिने, टक्क देखिनु पऱ्यो है त। अब हामीले यो भर्टिकल प्लेन भयो, होरिजेन्टल प्लेन यो लेख्न सक्नुहुन्छ र यो सिलिन्डरको पनि डाइमेन्सन दिइदिने। अनि हामीलाई साइड भ्यू पनि तपाईँले यहाँ यसरी यसको यतापट्टिको साइड भ्यू पनि यहाँ गराउन सक्नुहुन्छ है त इजिली, त्यसै गरेर। तर नगराउँदा पनि हुन्छ, हाम्रो 6 मार्क्सको मात्रै क्वेसन हो, धेरै टाइम लाउने होइन है त। अब यो गराइसके पछाडि डाइमेन्सन दिइदिने, डार्क गरिदिने, अनि यहाँ माथि फ्रन्ट भ्यू लेखिदिनुहोस्, यहाँ तल टप भ्यू लेखिदिनुहोस्। यति गराइसके पछाडि तपाईँहरूको 6 मार्क्स आउँछ। यदि तपाईँको यो क्वेसन मिलेको छ भने 6 मार्क्स दिन्छ है त। यति थियो यो एउटा क्वेसनको लागि। र यहाँ थुप्रै क्वेसन छन् है त, यो मैले फर्स्ट सेममा हुँदाखेरि गरेका सिटहरू हुन् होइन।
अब यहाँ थुप्रै क्वेसनहरू छन्। यसहरूको पार्ट चाहियो भने अरू कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको पनि म भिडियो बनाइदिन्छु। भिडियो चाहिँ यति नै हो गाइज होइन। अब केही कन्फ्युजनहरू छ भने क्वेसन सम्बन्धी कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ, म त्यसमा सकेसम्म रिप्लाई दिने कोसिस गर्नेछु है त। र अर्को पार्ट चाहियो भने लाइक गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फर्दर भिडियोजहरू आउने नै छन् है त। यस्तै ड्रइङहरू, इन्जिनियरिङ सम्बन्धी ट्युटोरियलहरू अरू आउनु सक्छ होइन। यति नै गाइज।